नेपालको विद्यमान लोड सेडिङ अन्त्य गर्नका लागि प्रस्तावित बुढी गण्डकी जलविद्युत आयोजना गोर्खा र धादिङ जिल्लाको सिमाना भएर बग्ने बुढी गण्डकी नदीमा अवस्थित छ। यो 1200 मेगावाट जडी क्षमताको जलाशय युक्त आयोजना हो। यसको विकास गर्दा गोर्खा जिल्लाको 14 र धादिङ जिल्लाको 13 गाविसहरू प्रत्यक्ष प्रभावित हुनेछन्। यसमा 263 मिटर अग्लो डबल कर्बेचर आर्क ड्याम प्रस्ताव गरिएको छ, साथै 6 वटा स्पिलवेहरू रहनेछन्। इन्टेक 6 वटा हुनेछन्। छवटा पेनस्टक पाइप मार्फत पावर हाउससम्म पानी लगिनेछ। यहाँ सर्फेस पावर हाउसको प्रस्ताव गरिएको छ। यहाँ 6 वटा भर्टिकल एक्सेस फ्रेन्चाइज टर्बाइन, 6 वटा जेनेरेटर र 18 वटा ट्रान्सफर्मरहरू रहनेछन्। यहाँ जिआइएस र स्विच यार्ड बुढी गण्डकी नदीको बायाँ किनारामा राख्न प्रस्ताव गरिएको छ। यसरी उत्पादित विद्युत डबल सर्किट 400 केभीको ट्रान्समिसन लाइन मार्फत हेटौडा र 900 सब स्टेसनमा जडान गर्ने गरी आयोजनाको डिजाइन भइसकेको छ। समग्रमा भन्नुपर्दा अध्ययन प्रतिवेदनले यो आयोजना सम्भाव्य र आकर्षक देखिएको छ। यसको विकासबाट मात्र देशको वर्तमान लोड सेडिङ अन्त्य गर्न सकिने कुरामा कुनै दुईमत छैन।